सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी फेरि पनि आज आएका छौँ एउटा नयाँ भिडियोसँग। अनि यस भिडियोमा आज हामी चाहिँ रिपेयर गर्ने चाहिँ यो एलइडी बल्ब जो चाहिँ वर्किङ कन्डिसनमा छैन, जो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अलिकति फोकसमा प्रब्लम आएको छ, एकैछिन फोकस गरिहालौँ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ फोकस, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ब्ल्याक डटहरू देखिएको चाहिँ यो सबै खराब भइसकेको एलइडी हो। यसलाई चाहिँ हामी रिप्लेस पनि गर्न सक्छौँ। रिप्लेस गरेनौँ, यदि रिप्लेस गर्न सक्दैनौँ भने हैन, यसको ठाउँमा चाहिँ हामीले डाइरेक्टली चाहिँ यो कनेक्सन पुरा गर्नुपर्ने हुन्छ। अनि त्यसैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ टोटल यहाँ चाहिँ 5 वटा छन् यो एलइडीजहरू, 5 वटा चाहिँ खराब भएका छन्। अनि त्यस्तै गरी चाहिँ अब हामी चाहिँ बताउने छु कसरी हामी यसलाई रिपेयर गर्न सक्छौँ। अनि त्यसका लागि चाहिँ हामीलाई केही सामानहरू चाहिन्छन्। हेर्न सक्नुहुन्छ यो वायर कटर, अनि हामीलाई वायर पनि चाहिनुहुन्छ। अनि यहाँ चाहिँ आइरन चाहिन्छ हामीलाई, सोल्डरिङ आइरन। अनि त्यस साथमा हामीलाई सोल्डर पनि चाहिनुहुन्छ, सोल्डर वायर। अनि हामी चाहिँ अब आइरन हेड गर्नेछौँ। अनि चाहिँ एउटा वायर पनि चाहिन्छ हामीलाई, जो वायरले चाहिँ हामी त्यहाँ कनेक्सन पुरा गर्नलाई युज गर्नेछौँ। अनि त्यसपछि चाहिँ हामी त्योभन्दा पहिला वायरलाई चाहिँ सोल्डर गरौँ। अनि वायरलाई चाहिँ पहिला चाहिँ हामी वायरलाई मोड्नेछौँ। सोल्डर राम्रोसँग चप्किन्छ यदि हामीले यसरी बेडेर चाहिँ वायरलाई सोल्डर लगायो भने। हेर्न सक्नुहुन्छ यो चाहिँ वायर एकदम फ्ल्याट देखिरहेको छ हैन, स्ट्रेट। अनि त्यसको माथि चाहिँ हामीले सोल्डर लगाउनु पर्ने हुन्छ। हामीले चाहिँ एउटा स्ट्यान्ड, एउटा जुगाडवाला स्ट्यान्ड बनायो होइन। यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ यो हाम्रो तल खस्दैन। अनि चाहिँ अलि ब्राइटनेस घटाइदिएँ भने। अनि हेर्न सक्नुहुन्छ अब यो बिग्रेको एलइडीहरूको अलिअलि साइडमा चाहिँ हामीले कोतार्नु पर्ने हुन्छ। कोतारेर चाहिँ हामी त्यहाँदेखि कनेक्सन कम्प्लिट गर्नेछौँ। अनि हेर्न सक्नुहुन्छ यो सबैमा बनाउनु पर्ने हुन्छ जसबाट कनेक्टेड छ, जसबाट कनेक्सन माथि अर्को एलइडीसँग गएको छ र त्यो दुईटै वहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी हेर्न सक्नुहुन्छ हामीले चाहिँ लगभग कम्प्लिट गऱ्यौँ। अब सबैमा चाहिँ अब चाहिँ हामीले त्यसमा सोल्डर लगाउनु पर्ने हुन्छ। सोल्डर लगाउनलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पहिला चाहिँ आइरनको टिप अलिकति यो फोहोर देखिएको छ, यो चाहिँ साफ गरौँ। यो चाहिँ अलि हेर्न सक्नुहुन्छ अलिकति बेर लाग्छ है। यो चाहिँ हामी फटाफट लगाइहाल्दैछौँ। अनि चाहिँ हाम्रो सोल्डरिङ पनि लगभग कम्प्लिट भइसकेको छ। यहाँ हामीले सोल्डरिङ कम्प्लिट गऱ्यौँ। अनि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अब यो वायर चाहिँ हामीले यहाँ लगाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले अगाडि सोल्डरिङ गरेको त्यो वायरमाथि अब त्यो चाहिँ अलिकति हामी बेन्ड गर्नेछौँ र त्यहाँ चाहिँ आइरनको हेल्पले त्यहाँ हेर्न सक्नुहुन्छ आइरनको हेल्पले चाहिँ हामी त्यो वायरले चाहिँ चप्पाउनेछौँ, जोड्नेछौँ त्यहाँ। अनि त्यो जोडेपछि चाहिँ हामी सेम प्रोसिजर जसमा हामीले गरेका थियौँ त्यस्तै गर्नेछौँ। यहाँ सेकेन्ड पहिलोमा चाहिँ कम्प्लिट भयो, अब चाहिँ काटेर अनि अर्कोमा पनि त्यस्तै लाउनेछौँ। हामीले चाहिँ लगाइसकेको छौँ। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अर्को बल्ब जो लागेको छ अहिले त्यसको साइडमा चाहिँ हामी लगाउनेछौँ। अनि ब्राइटनेस घटाइदियौँ, अहिले थाहा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लागेको बल्ब यो चाहिँ एकदम वर्किङ कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कति ब्राइटनेस छ, ब्राइटनेस धेरै छैन लगभग होइन। काम चाहिँ एकदम राम्रोसँग चल्नेछ यसरी रिपेयर गरेको।